स्विच स्टेटमेन्टहरू पनि इफ एल्स इफहरू जस्तै हो होइन। यसको एउटा इक्जाम्पल हेरिहालौँ है। ब्यार अब हामीले चाहिँ यसमा के गरौँ भन्दाखेरि युजरसँग इनपुट मागौँ होइन, डे नम्बर भनेर, अनि त्यसपछि त्यसलाई चाहिँ इन डट पार्स, अनि त्यसपछि एसटिडी इन डट रेड लाइन सिङ्क, अनि यहाँ डबल कोट, अनि 0 डबल क्वेसन मार्क, यो भयो होइन। यहाँ चाहिँ प्रिन्ट इन्टर, अघि प्रिन्ट र इन्टरको मिश्रण भएछ। इन्टर डे नम्बर भनेर नम्बर भयो होइन। अब युजरले चाहिँ डे नम्बर हान्छ, अनि हामीले चाहिँ त्यो नम्बरलाई चाहिँ कन्भर्ट गरेर स्विच स्टेटमेन्टबाट कन्भर्ट गरेर ट्याक्क कुन चाहिँ डे हो भनेर भनिदिउँ न त होइन, स्विच। अब यहाँनिर चाहिँ हाम्रो के हुन्छ, यो स्विचको भित्र चाहिँ हामीले भेरिएबल पास गर्नुपर्छ होइन। कुन चाहिँ भेरिएबललाई हामीले इभ्यालुएट गर्दैछौँ, अहिले हामीले अब त्यसको बेसिसमा हुनु पऱ्यो है। अब डे नम्बरको बेसिसमा हामीले त्यहाँ कन्डिसनहरू चेक गर्ने हो नि त, त्यही भएर डे नम्बर भनेर राखिदिउँ होइन। अनि यहाँ कर्ली ब्रासेस हुन्छ है। अब इफ एल्समा चाहिँ इफ लाउँदै हामीले कन्डिसनहरू ब्राकेटभित्रै कन्डिसन चेक गरेर अनि त्यसको हरेककोमा चाहिँ उस हुन्थ्यो होइन। यहाँ चाहिँ केस भन्ने हुन्छ। अब केसमा चाहिँ 1 भन्ने भयो। 1मा चाहिँ अब के हुन्छ, प्रिन्ट हामीले हाम्रो विकको 1 भनेको चाहिँ सन्डे भनेर प्रिन्ट गऱ्यौँ होइन। अनि यसलाई ब्रेक गरौँ है। अब यसलाई नै म कपी गर्छु। कपी गरेर कतिचोटि पेस्ट गर्ने भन्दाखेरि 6 चोटि पेस्ट गर्नु पर्यो। 2 3 4 5 6 यसलाई एकचोटि सेभ गरौँ। अनि त्यसपछि यहाँनिर 2 हुनु पर्यो। अनि यो भनेको मन्डे हुन्छ, यो 3 4 अनि त्यसपछि 5 अनि यो 6 अनि त्यसपछि केस 7 इज टु प्रिन्ट सैटरडे अनि ब्रेक। अब यसलाई रन गरौँ है त। रन गर्दाखेरि एउटा प्रब्लम आउँछ, जुन हाम्रो पहिलाको भिडियोहरूमा नि आइसकेछ होइन। कता गयो, यहाँ डिओ कन्सोलमा हुन्छ। इन्टर डे नम्बर भनेछ 1 हान्यो, यो भनेछ होइन। योभन्दा सजिलो चाहिँ म के गर्छु भन्दाखेरि टर्मिनलमा जान्छु, क्लियर गर्छु, अनि मेन डट भनेर हाल्छु। अनि डे नम्बर भन्यो 1 भन्यो, सन्डे आयो। अनि त्यसपछि डे नम्बर 7 भन्यो, स्याटरडे आयो। अब यहाँनिर यहाँसम्मको चाहिँ हाम्रो ठिक छ होइन। अब मानौँ चाहिँ हामीले 7वटा 1 देखि 7सम्मको ह्यान्डल गरिएछ। यदि जस्ट इन केस युजरले 0 हानिदियो भने के हुन्छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? केही पनि प्रिन्ट भएन। अब यदि युजरले 8 हान्यो भने के हुन्छ? केही पनि भएन होइन। त्यसको लागि चाहिँ हामीले यहाँनिर एउटा डिफल्ट भन्ने हुन्छ है। डिफल्टमा चाहिँ ब्रेक भयो। अनि यसमा चाहिँ हामीले के भन्न सक्यो, प्लिज इन्टर 1 to 7 यसलाई
अनि सेमिकोलन। अब एकचोटि फेरि सेभ गरौँ अनि यतापट्टि रन गरौँ है। अब मैले अहिलेको जस्तै 0 राखेँ होइन, यहाँनिर प्लिज इन्टर 1 to 7 भने त्यस्तै गरेर अब मैले जतिसुकै राखौँ 100 राखेँ पनि केही फरक पर्दैन, डाइरेक्ट डिफल्टमै जान्छ। सबै केसहरू हेर्छ, यदि आफूसँग म्याचिङ छ भने त्यही आफ्नै कोड एक्जिक्युट गर्छ, नत्र भने चाहिँ डिफल्टको जान्छ है। अब यहाँनिर चाहिँ एउटा स्विचमा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो ब्रेक भन्ने चाहिँ छुटाउनु हुन्न है।